सो गाइज अब धेरैजनाले युके सिजनल भिजामा अप्लाई गर्ने योजना त बनाउनु भएको छ। सो अब हामीले कसरी सजिलै घरमा बसेर सिभी र कभर लेटर बनाएर अप्लाई गर्न सकिन्छ त्यो विषयमा पनि यो भिडियोमा चाहिँ म तपाईहरुलाई बताउने छु। धेरैजनाले सिभी र कभर लेटर भनेको के हो भनेर भन्नुभएको छ र आत्तिने पनि भएको छ, यो के होला कसरी गर्ने होला भनेर। तर नआत्तिनुस्, यो भिडियो पुरा हेर्नु भयो भने तपाईहरुले कुनै पनि भिडियो हेरिराख्नु पर्दैन। म तपाईहरुलाई सरल तरिकामा बताइदिने छु कसरी मोबाइलबाट 5 मिनेटमा हामीले चाहिँ आफ्नो सिभी अनि कभर लेटर बनाउन सकिन्छ। त्यो विषयमा मैले सब यो भिडियोमा चाहिँ जानकारी दिएको छु। यो भिडियो निकै हेल्पफुल हुनेछ, तपाईहरुले भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नु होला। तल रहेको रातो बटनमा क्लिक गरेर लाइक, कमेन्ट अनि शेयर गर्न पनि नबिर्सिनु होला। सबैभन्दा पहिला अब हामीहरूले सिभी र कभर लेटर मोबाइलबाट कसरी बनाउने भन्ने कुराहरू म तपाईलाई सिकाउने छु। सबैभन्दा पहिला तपाईहरुले आफ्नो प्ले स्टोरमा जानु होला र प्ले स्टोरमा गइसकेपछि चाहिँ तपाईहरुले चाहिँ सिभी मेकर भनेर चाहिँ लेख्नु होला है। सिभी मेकर भनेर लेख्नु होला। सिभी मेकर एप भनेर लेख्नु भएपछि यस्तो खालको इन्टरफेस खुल्छ र यहाँ टपमा रहेको यो एप्लिकेसनलाई चाहिँ डाउनलोड गर्नु होला। मैले चाहिँ अलरेडी डाउनलोड गरिसकेको छु र यसलाई सिम्पली ओपन गर्नु होला। यहाँबाट चाहिँ तपाईहरुले धेरै प्रोफेसनल अनि धेरै राम्रो खालको सिभीहरु चाहिँ तपाईहरुले बनाउन सक्नुहुन्छ। तर मैले चाहिँ अहिले यतिकै एक्जाम्पलको लागि मात्रै मैले बनाउने छु। सो भिडियोमा तपाईहरुले हेरे तापनि तपाईहरुले फेरि ट्राई गरेर राम्रो प्रोफेसनल सिभी बनाउनु होला। जसको सिभी राम्रो छ, जसको जब लेटर राम्रो छ, उसलाई नै कम्पनीले एक्सेप्ट गर्ने हो। त्यसैले तपाईहरुले एक बारमा होइन, दोस्रो तेस्रो बार लगाएर राम्रो सिभी बनाउनु होला। त्यसको लागि मैले कसरी सिभी राम्रो बनाउने भन्ने कुरा वेबसाइटहरुको बारेमा तपाईहरुलाई जानकारी गराउने छु। यहाँनेर गइसकेपछि तपाईहरुले अब यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँनेर क्रिएट लेखेको ठाउँमा क्लिक गर्नु होला। यहाँनेर गइसकेपछि चाहिँ तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ हैन। यहाँनेर पर्सनल डिटेल, एजुकेसन, एक्सपिरियन्स, स्किल भनेको छ हैन। यो सबैमा चाहिँ तपाईहरुले राख्नुपर्ने हुन्छ। अझ अट्र्याक्टिभ र अझ धेरै सेक्सनहरु चाहिन्छ भने यहाँनेर प्लस लेखेको ठाउँमा पनि क्लिक गर्नु होला र यहाँनेर गइसकेपछि चाहिँ तपाईहरुले सिग्नेचर राख्नु होला। सो अब यहाँनेर गइसकेपछि चाहिँ हामीले सबैभन्दा पहिला आफ्नो पर्सनल डिटेल राख्नुपर्ने हुन्छ। पर्सनल डिटेलमा चाहिँ तपाईहरुले पहिला चाहिँ आफ्नो नाम राख्नु होला। सबैभन्दा पहिला नाम राख्दाखेरि चाहिँ आफ्नो नाम क्यापिटलमा राख्नु होला सबैभन्दा पहिला। यति गर्नु होला र एड्रेस राख्नु होला। एड्रेस चाहिँ आफ्नो जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ त्यही राख्नु होला र अन्तिममा यहाँनेर नेपाल भनेर राख्न चाहिँ छुटाउन नबिर्सिनु होला। र त्यति गरिसकेपछि तपाईहरुले चाहिँ यहाँनेर चाहिँ इमेल पनि राख्नुपर्ने हुन्छ। इमेल एड्रेस पनि अनिवार्य राख्नु होला र मोबाइल नम्बर राख्नु होला। मोबाइल नम्बर राख्दाखेरि चाहिँ +977 बाट राख्नु होला, किनभने तपाईहरुलाई यहाँनेर कन्ट्याक्ट गर्न सक्छन् हैन। यति गर्नु होला र यहाँनेर डेट अफ बर्थ भनेको चाहिँ अप्सनल हो है। तपाईहरुको अप्सनल भए तापनि राख्दाखेरि राम्रो हुन्छ, किनभने तपाईहरुको एज यति रहेछ, यति काम गर्न सक्छ भन्ने कुरा उनीहरुलाई लाग्छ। त्यसैले तपाईहरुको सिभीलाई चाहिँ एक्सेप्ट गर्न सक्छ। त्यसैले गर्दाखेरि डेट अफ बर्थ राख्नु होला। डेट अफ बर्थ राख्दाखेरि चाहिँ इंग्लिशमा राख्नुपर्ने हुन्छ, यो कुरा नबिर्सिनु होला। र वेबसाइट पनि भनेको छ यो अप्सनल हो। तपाईसँग कुनै पनि वेबसाइट छ भने तपाईले राख्न सक्नुहुन्छ। अप्सनल भनेको ठाउँमा चाहिँ तपाईले खासमा नराख्दा पनि हुन्छ। यति गरिसकेपछि तपाईले एउटा फोटो सेलेक्ट गर्नु होला। फोटो राख्नुपर्ने हुन्छ। मैले फोटो चाहिँ एकछिनको लागि मैले यही राख्दै, किनभने मलाई कुनै पनि सिभी बनाउनु छैन। जस्ट राख्दाखेरि फोटो खिच्दाखेरि चाहिँ तपाईहरुले दुईवटा कान देखेको पासपोर्ट साइज फोटो राख्नु भए राम्रो हुनेछ। यति गरिसकेपछि यहाँनेर राइट गर्नु होला। अब एजुकेसन भनेको चाहिँ एजुकेसनमा चाहिँ डिग्री कुन कोर्स गर्नुभएको भन्नुभएको छ। अब हामी वर्किङ भिजामा गएको भएको कारणले गर्दाखेरि प्राय अब हामीहरूले चाहिँ एग्रिकल्चर भनेर राख्नुभयो भने राम्रो हुन्छ। एग्रिकल्चर भनेर चाहिँ राख्नु होला र स्कुल भनेको छ, अब स्कुल कुन स्कुलमा पढ्नु भयो हैन त्यही चाहिँ राख्नु होला। तपाईहरुले चाहिँ कति ग्रेड लिएर पास गर्नुभएको थियो त्यो राख्नु होला। जस्तै हैन यहाँनेर वर्ष तपाईहरुको राम्रै ग्रेड राख्नु भयो भने राम्रो हुन्छ। अब कहिले पास गर्नुभएको थियो इयर पनि राख्नुपर्ने हुन्छ। हामीले इंग्लिशमा राख्नुपर्छ 2021। यस्तै गरेर चाहिँ क्लिक गरिदिनु होला र गइसकेपछि अब यहाँनेर एक्सपिरियन्स भनेको छ हैन। यहाँनेर एड आउँछ, यो एडलाई चाहिँ हामीले कट गर्नुपर्छ। अब जब कम्पनी भनेको छ, अब हामी एग्रिकल्चरमा जाने भएको कारणले गर्दाखेरि
अब जब कम्पनी पनि त्यस्तै खालको राख्नु होला जुनमा चाहिँ तपाईँहरूको लागि सुइटेबल होस्। जस्तै मैले चाहिँ फ्रुट्स नेपाल गरेँ। अब स्टार्ट डेटमा तपाईँहरूले कहिलेदेखि गर्नुभयो यो तपाईँहरूले राख्नु होला। पहिला यहाँनिर चाहिँ तपाईँहरूको मिति राख्नुहोस्, त्यसपछिबाट मन्थ राख्नुहोस् र त्यसपछिबाट इयर चाहिँ राख्नु होला र इन डेट चाहिँ तपाईँले कहिले सक्नुभयो। अब यहाँनिर डिटेल्स भनेको छ, अब त्यो चाहिँ तपाईँको जब अनुसार आफैले लेख्नुपर्ने हुन्छ, कुन जबमा तपाईँले लेख्नु भएको छ होइन। त्यो अनुसार मैले यतिबाट यसरी सुरु गरेँ यसरी गरेँ भनेर सर र तपाईँहरूले आफ्नो डिटेल्स राख्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अब डिटेल्स कसरी राख्ने भन्ने कुरा चाहिँ अब सिभीको फर्मेटहरू जति पनि इन्टरनेटमा पाउँछन् तपाईँहरूले गुगल क्रोममा गएर चाहिँ सिभीको फर्मेटको एक्जाम्पल भनेर सर्च गर्नु होला र त्यति गरिसकेपछि तपाईँहरूले त्यहीको लागि चाहिँ लिएर चाहिँ यता राख्न सक्नुहुन्छ। मात्र कम्पनी नेमहरू चेन्ज गर्नु होला। यति गरिसकेपछि अब यहाँ तपाईँको स्किल भनेको छ। अब यो स्किलमा तपाईँहरूले स्किल कति हो के हो होइन यो सबै राख्नु होला वर्षक, किनभने जति तपाईँहरूले राख्यो त्यति राम्रो हुन्छ। र यहाँनिर पनि दिएको छ, यहाँनिर पनि तपाईँहरूले चाहिँ अझ डिटेल्समा चाहिँ तपाईँहरूको बारेमा राख्न सक्नुहुन्छ। त्यति गरिसकेपछि अब रेफरेन्स भनेको छ, यो रेफरेन्समा पनि तपाईँहरूको धेरै कुराहरू हुन्छन्, यहाँनिर पनि तपाईँहरूले राख्न सक्नुहुन्छ। यहाँनिर रेफरेन्समा राख्दाखेरि चाहिँ तपाईँहरूले काम गर्नुभएको कम्पनीको बारेमा हाल्नुपर्छ होइन। यसमा चाहिँ फेक कुनै पनि कम्पनीको राख्न सक्नुहुन्छ। त्यति गरिसकेपछि यहाँनिर तपाईँहरूकोमा अब अरू अप्सनहरू पनि छन् होइन, जसमा चाहिँ हामीले भर्दै जानुपर्ने हुन्छ। अब प्रोजेक्ट भनेको छ, यो प्रोजेक्टमा चाहिँ तपाईँहरूले कहाँदेखि कहिलेसम्म काम गर्नुभएको थियो, कसरी काम गर्नुभयो भनेर प्रोजेक्टको डिटेल्स राख्नु होला। तपाईँहरूले अब यहाँनिर एक्टिभिटिज भनेको छ, एक्टिभिटिजमा पनि राख्न सक्नुहुन्छ। त्यसबाट सिग्नेचर, आफ्नो सिग्नेचर पनि राख्नु होला। सिग्नेचरमा क्लिक गर्दाखेरि यदि तपाईँहरूकोमा यो सेक्सन आएको छैन भने प्लस आइकनमा गरिसकेपछि चाहिँ आउँछ है। अब यहाँनिर सिग्नेचर तपाईँहरूले चाहिँ राख्नुपर्ने हुन्छ है। यति गरेर सिग्नेचर पनि राख्नु होला, किनभने अब बाहिरतिर चाहिँ थम्ब भन्दा पनि तपाईँहरूको सिग्नेचर चल्छ। त्यसपछि एक्स सेक्सनमा जानु होला। यहाँ गइसकेपछि अब एडिसनल इन्फर्मेसन भनेको छ, यो पनि तपाईँहरूले राख्न सक्नुहुन्छ। यदि प्रोफेसनल बनाउन चाहनुहुन्छ भने, होइन भने तपाईँहरूले राम्रो बनाउनु पर्दैन। त्यसपछि यो ल्याङ्ग्वेज लेखेको छ यसलाई पनि इनेबल गरिदिनु होला। र यहाँ गएपछि ल्याङ्ग्वेज डिटेल्समा चाहिँ तपाईँहरूले चाहिँ अब पहिला चाहिँ अब कुन ल्याङ्ग्वेज आउँछ, नेपाली आउँछ है, नेपाली आउँछ। त्यसपछिबाटको तपाईँको दोस्रो भनेको इङ्ग्लिस, यहाँनिर आफूलाई कुन कुन भाषा आउँछ त्यो चाहिँ राख्नु होला, इङ्ग्लिस। त्यसपछिबाट नेपालीले आउने भनेको हिन्दी, प्राय यति हो होइन। अब आफूलाई कुन कुन अरू राष्ट्रहरूको पनि आउँछ भने यहाँनिर तपाईँहरूले क्लिक गर्न सक्नुहुन्छ। कुनै पनि अवार्ड्सहरू पाउनुभएको छ भने त्यसको लागि पनि यहाँनिर तपाईँहरूले राख्न सक्नुहुन्छ। मैले यो अवार्ड पाएको भनेर होइन। आफ्नो सिभी बनाउँदाखेरि चाहिँ आफूसँग भएको स्किल देखाउने हो। सो आफूसँग कुन कुन स्किल छ त्यो सबै राख्नु होला। जति राम्रो तपाईँहरूको सिभी कभर लेटर हुन्छ त्यति राम्रो हुन्छ। मैले चाहिँ तपाईँहरूको लागि एक्जाम्पलको लागि मात्रै यहाँबाट बनाउन सकिन्छ यसरी भन्ने कुरा देखाएको कारणले गर्दाखेरि सबै फिलअप गर्नु होला र एकदमै राम्रो प्रोफेसनल बनाउनु होला। एकचोटिमा भएन भने दुईचोटिमा बनाउनु होला। र यति गरिसकेपछि चाहिँ तपाईँहरूले यहाँ तल क्रिएट भ्यू सिभी भनेको छ, यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। यहाँ गइसकेपछि अब यहाँनिर थुप्रै खालको टेम्प्लेट्सहरू चाहिँ आएको छ होइन। एउटा चाहिँ तपाईँहरूले चुज गर्नु होला कुन खालको बनाउनुहुन्छ त्यही अनुसार होइन। मैले सबैभन्दा पहिला यहाँनिर सेकेन्ड स्टेपमा रहेको यसमा क्लिक गरेँ। यहाँनिर गइसकेपछि चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, मेरो चाहिँ यहाँनिर सिभी भनेको छ, नेम भनेर, एड्रेस भनेको छ, एक्सपिरियन्स भनेको छ, एजुकेसन भनेर भनेको छ, एग्रिकल्चर फिल्डमा यो स्कुलमा होइन। अनि तपाईँहरूको अब एक्सपिरियन्स चाहिँ मैले फ्रुट नेपाल इन्डस्ट्रीमा चाहिँ काम गरेँ म्यानेजरको भनेर। रेफरेन्समा मैले कुनै पनि डिटेल्स राखेको छैन, अवार्डहरू पनि कुनै पनि राखेको छैन होइन। माथि मेरो कन्ट्याक्ट डिटेल्स दिएको छु। यति गरिसकेपछि तपाईँहरूले सिम्पली यसलाई चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। सो अब यहाँनिर तपाईँहरूले प्रिन्ट पनि गर्न सक्नुहुन्छ। यसलाई चाहिँ प्रिन्ट गरेर स्क्यान गरेर पठाउँदाखेरि पनि राम्रो हुन्छ। र यहाँनिर प्रिन्टमा गइसकेपछि नर्मली तपाईँले प्रिन्ट गर्न सक्नुहुन्छ भने पिडिएफ लेखेको ठाउँमा जानुभयो भने यसलाई डाउनलोड गर्नु मिल्छ है। यहाँनिर एउटा नेम दिनु होला, मैले नेम दिएँ अनि यसलाई सेभ गरेँ। यो चाहिँ हाम्रो पिडिएफ फाइलमा आएको हुन्छ होइन। यो चाहिँ हामीले फाइलमा गएर देख्न सकिन्छ। अब यहाँनिर फाइलमा जाँदाखेरि चाहिँ अब तपाईँहरूले सिम्पली यहाँनिर गएर ओपन गर्नुभयो भने तपाईँहरूको डिटेल्सहरू यसरी आइहाल्छ है। अब मैले चाहिँ फुल डिटेल्सहरू राखेको छैन किनभने यसको लागि चाहिँ धेरै टाइम लाग्छ। अब सिम्पली अब हामीले कसरी अप्लाई गर्ने भन्ने कुरा चाहिँ अब यहीँबाट यहाँनिर सेन्डमा जाने हो
अनि चाहिँ हामीहरूले मेल गर्ने हो के। अब मेल जीमेलमा जाने, अब कुन कुन कम्पनीमा मेल गर्ने भन्ने कुरा चाहिँ यहाँ गइसकेपछि हामीहरूले आफै अटोमेटिक यहाँनिर फ्रम टु भनेको छ, यहाँनिर चाहिँ हामीहरूले त्यो कम्पनीको चाहिँ राख्न मिल्छ है। जस्तै मैले एकछिनको लागि चाहिँ फ्रुटफुल भने होइन, यहाँबाट चाहिँ हामीले अप्लाई गर्न सकिन्छ। सो गाइज, अब यो भिडियोमा चाहिँ मैले तपाईँहरूलाई नेपालबाट कसरी सिभी बनाउने र कसरी अपलोड गर्ने होइन, सिभी पनि एउटै हो, कभर लेटर पनि एउटै हो होइन। तपाईँको कभर लेटर भनेर पनि त्यसरी नै बनाइन्छ, एउटै हो। तर फरक के छ भन्दाखेरि कभर लेटरमा चाहिँ स्पेसल हामीहरूले जबको लागि भनेर चाहिँ बनाउने हो होइन। अब सिभी भनेको चाहिँ आफ्नो पर्सनल डिटेल्सको लागि हो, त्यसैले गर्दाखेरि खासै फरक छैन। सेम तपाईँहरूले यही तरिकाबाट यही एप्लिकेसनबाट बनाउन सक्नुहुन्छ। र अरू पनि तपाईँहरूलाई यदि कभर लेटर नै बनाउँछु भन्नुहुन्छ भने चाहिँ तपाईँहरूले प्ले स्टोरमा विभिन्न एप्लिकेसनहरू छन् जुनले गर्दाखेरि एकदमै सजिलो हुन्छ। अरू साथीहरूले चाहिँ अब वेबसाइटबाट बनाउनु भएको थियो, त्यसले चाहिँ गाह्रो हुन्छ, त्यसैले। सो यो भिडियो निकै नै हेल्पफुल भयो भन्ने आशा गरेको छु। तपाईँहरूलाई भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। र त्योभन्दा इम्पोर्टेन्ट कुरा, तल रहेको रातो सब्सक्राइब बटनमा सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। म यस्तै टेक्निकल भिडियो लिएर आउनेछु सबैभन्दा पहिला। त्यतिन्जेलसम्मको लागि बाई बाई, किप वाचिङ एन्ड स्टे सेफ।